तपाईँले जिम्मा दिए काठमाडौँ महानगरपालिकाको भित्र मात्र दिने कि देशभरिको जिम्मा दिनुहोस् तपाईँले यस् कि प्रश्न चिन्ह लगेर सबैतिर सोह्रको लागि तपाईँको अहिले थाहा छ फोहोर तपाईँको अहिले काठमाडौँमा गरिएको फालिएको फोहोर लगेर तपाईँको बन्चरे राणामा ना फाल्नुपर्छ त्यसको दृश्यहरू पनि तपाईँहरू देखिरहनु भएको छ बेला बेलामा आन्दोलन भइरहेको छ कि तपाईँले देशभरिको जिम्मेवारी तपाईँ नै लिनुहोस् सात सय त्रिपन्न स्थानीय तहको सबै हेर्ने नै तपाईँ हो भने कि भनिदिनुहोस् तपाईँहरूले त्यो भयो भने ठिक छ उहाँहरूलाई गएको गाउँमा भोटाली जनताले नेताले के गरेर आइसकेपछि उहाँहरू मन्त्री हुनुहुन्छ सरकारमा हुनुहुन्छ उहाँहरूले उहाँहरूको त दायित्वभित्र त्यो पर्दैन त्यही फुटपाथ जनतालाई गर्नु पर्दैन फुटपाथ के हो फुटपाथ के को, को फुट लागि लाग हो फुटपाथ यदि साँच्चीकै तपाईँले भनेको जस्तो गरेर सडक सडकपेटीभरि सामान राख्ने हो भने मेरो भन्नु केही पनि छैन फुटपाथ पैदल यात्रीको लागि हिँड्नको लागि त्यो अहिले जसरी त्यो तपाईँको टाइलहरू हालेर विभिन्न फुटपाथहरू बनाइएको छ पहिला त्यसको काम भनेको त्यो पहिला हामीले स्पष्ट हुनु पऱ्यो यदि त्यो अब देशमा कानुनै छैन नियमै छैन केही पनि छैन भने ती मेरो भन्नु केही पनि छैन र अर्को कुरा त्यो फुटपाथमा फुटपाती जो अहिले त्यो व्यापार बिजनेस गरिरहनु भएको छ उहाँहरूलाई त्यो अवस्थामा बालेन सहारा मैले हामीले कसैले लिएर आएको होइन कि राज्यले दायित्व भोग दिन सक्नु पर्थ्यो ती जनताहरूलाई भोट हाल्ने बेला थिए स्थानीय तहको चुनावमा र अस्ति सङ्घको चुनावमा भोट हाल्ने बेला थिए तपाईँको गाउँ गाउँमा तपाईँको बसमा लिएर गएका दृश्यहरू पनि मैले देखिरहेको थिएँ भोट हाल्न ती जनतालाई आह्वान गर्ने बोलाउने अनि त्यो जनताको लागि कलाकारमा उद्योग व्यापारको लागि त्यो सजीकरण गरिदिनुपर्छ कि पर्दैन राज्यले छ कि यहाँ तर महानगरपालिकाले व्यवस्थापन गरेन त्यत्तिकै उठाइदियो गरि खाने वातावरण नै दिएनगरको तपाईँले जिम्मा थिए काठमाडौँ महानगरपालिकाको भित्र मात्रै दिने कि देशभरिको जिम्मा दिनुहोस् तपाईँले साइलेन्ट शा होला यस् कि प्रश्नचिह लगेर सबैतिर सुनको लागि तपाईँको अहिले थाहा छ फोहोर तपाईँको अहिले काठमाडौँमा गरिएको फालिएको फोहोर लगेर तपाईँको बन्चरे राणामा ना फाल्नुपर्छ त्यसको दृश्यहरू पनि तपाईँहरूले देखिरहनु भएको छ बेला बेलामा आन्दोलन भइरहेको छ कि तपाईँले देशभरिको जिम्मेवारी तपाईँ नै लिनुहोस् सात सय त्रिपन्न स्थानीय तहको सबै हेर्ने नै तपाईँ हो भने कि भनिदिनुहोस् तपाईँहरूले त्यो भयो भने ठिक छ उहाँहरूलाई गएको गाउँमा भोटाली जनताले नेताले के गरेर आइसकेपछि उहाँहरू मन्त्री हुनुहुन्छ सरकारमा हुनुहुन्छ उहाँले उहाँहरूको दायित्वभित्र त्यो पर्दैन त्यही फुटपाथमा त्यो त तपाईँहरूको मिडियामा आएको छ नि मैले बोलेको हो तपाईँहरूको मिडियामा आएको छ पत्र पत्रिकामा आएको छ मैले कार्यकर्तासँग जोडेको छैन मैले तपाईँलाई के भनिरहेको छु भने उहाँहरूलाई सम्बन्धित ठाउँमा चाहिएको बेला तपाईँको हाल्न बोलाउन सक्ने उहाँहरूलाई नेपालमा कलखाना उद्योग व्यापारको लागि सहजीकरण त राज्य छ भने त राज्य त सबैभन्दा ठुलो अभिभावक हो नि त राज्य राज्यदेखि पन्सी मिल्छ भनेर तपाईँलाई मैले प्रतिप्र गर्न खोजेको र तपाईँले ता जनताले यस्तो प्रतिप्रश्न गरेँ क्या बालन शाहका नगर प्रहरी हुन् कि बालन शाहका गुण्डाहरू हुन् सुन्नुहोस् न अब कसले गुन्डा भन्छ कसले नगर प्रहरी भन्छ नगर प्रहरीदेखि लिएर मा मेयर साहबसँग त मैले पनि कोर्डिनेसन गरेर धेरै काम गरेका छौँ तपाईँले यहीँ बत्तिस नम्बरमा देखिहाल्नुभयो अस्ति मिडियाभरि आएको छ यहाँकै वडा सदस्यको पनि तपाईँको आफ्नो तपाईँको त्यो टहररो परेको छ भनेपछि हामीले नियम सम्मत कामहरू गरेका छौँ गल्ती कमी कमजोर गरेका मानिस कोही पनि मेयर त्योहरू भनेका छैनौँ तपाईँले यही चिज तपाईँले पनि देख्नु भएको छ अस्ति भर्खर घटना पनि यही हो यही नम्बर वडामै गर्नु किनभने गल्ती कमी कमजोर गरिसकेपछि त्यो चाहे तपाईँ होस् चाहे म होस् भनिसकेपछि हामीले एउटालाई पढाइ एउटालाई काखा एउटालाई पाखा गरेका छौँ र एउटा कुरा त्यो भयो र तपाईँले हिजोको विषयको घटनाको जुन कुरा गर्नुभयो हिजो बेलुका साढे सात बजेको घटना हो त्यो धरलाएको सुन्दराको त्यहाँ तपाईँको नगर प्रहरी पनि घाइते भएका छन् नगर प्रहरीका एसपी मनोज सापकोटा त्यसपछि जवानहरू उहाँसँग अहिले कुरा गर्दाखेरि पनि तपाईँको मुख यत्रो सुन्ने र तपाईँको इन्टरभ्यू आइरहेको छ भनिसकेपछि घाइते हुनु हुँदैन झै झगडा गर्नु हुँदैन कसैले पनि त्यो एउटा पक्ष भयो तर तपाईँलाई कसैले प्रयोग गरिसकेपछि तपाईँलाई कसैले आक्रमण गरिसकेपछि तपाईँले आत्मरक्षा चाहिँ गर्न खोज्नुहुन्छ एउटा कुरा चाहिँ त्यो हो र अर्को कुरा तपाईँलाई भनौँ यो राज ती राज्यले जुन फुटपाथको कुरा प्रतिरक्षाको लागि गरेको घटना तपाईँलाई म एउटा कुरा के भन्छु भने फुटपाथको विषयमा फुटपाथको विषयमा त्यो तपाईँले कसैको चिज हनन गर्न पाउनुहुन्न तपाईँले नाच्न पाउनुहुन्छ तपाईँले हात खुट्टा चलाउनु पाउनुहुन्छ तर तपाईँको हातले अरूलाई छुनु दिँदै भएन भनेको जस्तै तपाईँले अरूलाई तपाईँले केही चिज तपाईँले उपयोग गरिरहनु भएको छ भने तपाईँको कारणले गर्दाखेरि केही कुरा असर हुनु चाहिँ भएन अब फुटपाथमा हिँड्ने मानिसलाई चाहिँ कहाँ हिँडाउने बाटोमा हिँडाउने अनि गाडीले हान्छ त्यसपछि फेरि अनि हिँडेका छैन हेर्नुहोस् त बालवाटारमा अनि यो निषेधित क्षेत्र त्यो हिँड्न नपाएपछि चाहिँ त्यो गरेको वाल ओएर पर चाहिँ हिँड्नु नपाएपछि बाटोमै हिँडेका बाट छैन बाटो हिँडेका होइन अस्ति त मैले देखेँ त्यो तपाईँको त्यो लघुपीडित पीडितहरू त सिङ्गो के अरे संसद भवन छिरेको पनि देखेँ म हिजो तपाईँको त्यो बानेश्वर हुँदै तपाईँको त्यो उता न्यू प्लाजा न्यू रोडतिर विभिन्न ठाउँतिर जाँदै थिएँ तपाईँको त्यो त्यो के अरे बाटोमा पैदल यात्री हिँड्ने ठाउँमा थिएँ सरकारले चाहिँ तपाईँको निषेधी क्षेत्र भनेर तपाईँको त्यो डोरी बनाएको छ फुटपा yes, आफूलाई त यस् आफूलाई त्यो सुरक्षा चाहिने आफू ती जोगिनु पर्ने mm -hmm. बालटार सिंहदरबार संसद भवनको mm -hmm. वरिपरि गरेर हेर्नुहोस् अहिले खिच्नुहोस् न टाँगियो टाँगेको छ टाँगे मात्र होइन डोरी लगाएको छ अनि जनतालाई त्यहाँ हिन्नति नदिने उहाँहरूले त जे गरे पनि हुने कि भएन हामीले कमसेकम यसको व्यवस्थापन त राज्य छ सरकार छ उनीहरूले पनि त दायित्व लिइदिनु परेको जनताको हो बुझ्नुभयो कि भएन अनि सबै कुरा चाहिँ तपाईँको मेयरको टाउकोमा मात्र हालिदिनु खोजेर अनि उहाँहरूदेखि उन्मुक्ति पाउनु भएको सरकारहरू भन्नुहोस् त त्यही हिसाबले गर्दाखेरि जुन चिज दिएको लाग्यो भोलिदेखि यसो गरौँ त यो सडकमा गाडी साडी सबै बन्द गरौँ सबै रोडमै हिँडौँ तपाईँले यो चक्रपतको रोड अहिले यो हाइवेको रोडमा तपाईँ मान्छे लिएर हुल्का हुल लिएर गाडी जाम गरेर हिँड्नुहोस् न त पाउनुहुन्छ त्यसको एउटा कानुन छ नि तपाईँले तपाईँका कारणले गर्दा अरूलाई असर पर्नु भएन त्यो गाडीमा तपाईँ बिच बाटोमा जानुभन्दा तपाईँलाई पुलिसले चराब चुरुप समातेर तपाईँलाई मुद्दा चलाउँछ नि हिजो संसद भवनमा गएका छिरेका मानिसहरूलाई मुद्दा चलायो होइन अहिले हिरासतमा हुनुहुन्छ नि उहाँहरू होइन भनिसकेपछि अनि रोड त्यो एउटा फुटपाथ एउटा हुन्छ फुटपाथ पैदल यात्रा पैदल यात्रीहरूको लागि हिँड्नको लागि बनाइएको रोड गाडी कुर्नको लागि बनाइएको कि त्यो होइन भने होइन भन्नु पऱ्यो राज्यले होइन यो पैदल पैदलमाथि होइन व्यापारीहरूलाई राख्ने नै हो भनेर कि लिखितम गरेर दिनु सक्नु पर्यो तर यो फुटपाथको विषयमा चाहिँ धेरै धारणाहरू आइरहेका छन् विज्ञहरूले भनिरहेका छन् विदेश अभ्यासको कुरा पनि गरेका छन् विदेशमा अमेरिका लगायतका विभिन्न देशहरूमा पनि फुटपाथका कुराहरू चाहिँ त्यहाँ व्यापार व्यवसायका कुरा स्ट्रिट फुडका कुराहरू चाहिँ ल्याएका छन् स्ट्रिट फुड गर्नको लागि राज्यमाथि त्यो ती राज्यले नै नीति बनाएर अगाडि बढ्न सक्नुपर्छ कुन कुन ठाउँलाई दिने कसरी दिने त्यहाँ त्यहाँ तपाईँको उसले गर्दाखेरि व्यापार विजनेस गर्दाखेरि अर्कोलाई असर पर्छ कि पर्दैन त्यो कुरा पनि त हेरिरहेको हुन्छ नि तपाईँले जोड्न दि तपाईँले अमेरिकादेखि लिएर विकसित देशसँग लगेर जोडिदिने अनि देशमाथि खोक्रा ठुला न भार भाषण भाइ अरू केही पनि चल्दैन यस्तरी नै देश चल्छ देख्नु भएन जनताहरू कति दिन लागेर हिँडेर आएको अरे लघुविधि पीडितहरू खुट्टामा तेल लगाइरहेका थिए खुट्टामा यत्रा यता फोका उठाइरहेका थिए रगत जमिरहेको थियो ती फुटपाथहरू त्यहाँबाट हिँड्नेला भने त्यो सरकारदेखि लिएर विभिन्न त हेलिकप्टरमा चढेर कहिले परिवारलाई कहिले आफन्तवाद कहिले के बात हेलिकप्टर चढेर दुनियाँ गरेर हिँड्न सक्छन् त्यो जनता हिँड्नलाई थापाएको भएको भए सरकार त्यहाँ पुग्दिएको भए कति हाई हाई हुन्थ्यो अहिले ती जनताहरू तपाईँको चिसो रातमा सुतिरहेका छन् कसैलाई मतलब छ हेरेका छन् त्यो व्यवस्थापन पनि अस्ति गरेर तपाईँको त्यो नगरपालिकाले पनि व्यवस्थापन गरिदिएको छ नगर प्रहरीहरू गरेर व्यवस्थापन गरिदिएको छ ती जनताको लागि बुझ्नुभएको भएन त्यो कुरा त हेर्नुपर्छ कि पर्दैन अनि तपाईँहरूदेखि लिएर सबैले बाहिरतिर मैले भनेको सुन्छु जिम्मेवारी त काठमाडौँ महानगरपालिकाभित्रको म त दिने अनि देशभरिको समस्या त सबै बाल्यले गरिदिनु पर्ने भनेर छोडिदिने क्या त्यस्तो पनि हुन्छ अनि राज्यले के काम भने क्या सरकारदेखि के काम यिनी के गर्ने हो यिनी बुझ्नुभएको भएन यी मन्त्रालय विभिन्न तोकेको छ यो मन्त्रीहरू के गर्ने हो त गाडी चढ्ने झन्डा हल्लाउने वरिपरि साइरन घुमाएर मात्रै हिँड्ने हो कि जनतालाई समस्याहरूको सम्बन्धित ठाउँमा समस्याहरूमा जाने हो आफ्नो व्यक्तिगतको लागि आफ्ना परिवारको लागि त हेलिकप्टर चढेर विभिन्न ठाउँमा पुग्छ नि त तर जनताको दुःखमा गएर त्यो सत्र दिन अठार दिन लगाएर त्यो तराईका जनताहरू जसरी हिँडेर आए तिनलाई कहीँ रोकियो पुगे कोही मन्त्री पुग्यो कोही सांसद गरे हेऱ्यो तिनी त जनता हो कि होइनन् जुन अहिले तराईबाट विभिन्न जिल्लाबाट आइरहेका छन् तराईका दल कहाँ छ उहाँहरूकै दुई चारवटा मन्त्रालय छ त त्यो कहाँ छ के हेरेर बसिया छ अरूलाई प्रश्न चिन्ह उठाउन त धेरै सजिलो हुन्छ तर आफूले पाएको उत्तरदायित्व त आफूले बोक्नुपर्छ कि पर्दैन त्यही पर जनताले मत हाल्न पठाएको होइन त्यो कुर्सीमा पठाएको होइन त्यो मन्त्री बनाएको होइन त्यो सांसद बनाएको होइन अनि त्यहाँ चाहिँ हेर्नु पर्दैन तर प्रहरी नगर प्रहरी उत्तरदायी भने हेर्नुहोस् लाठी कसरी बजार हेर्नुहोस् अब त्यो ति मैले अघि त्यहाँका प्रमुखको पनि तपाईँको नगर प्रहरी बलको प्रमुखको पनि अन्तर्वार्ता हेरिरहेको थिएँ उहाँहरूको पनि घाइते भएका फोटोहरू आइरहेका छन् हिजो ट्रमा बिरचना गरेर तो जति भएको प्रतिकारमा उत्रे भनेर आइरहेको छ त्यो हिसाबले गर्दाखेरि मैले तपाईँलाई के भनिरहेको छु भने हिंसा झै झगडा हुनु हुँदैन कसैबाट पनि त्यो आफ्नो ठाउँमा छ तर तपाईँलाई कसैले प्रहार गरिसकेपछि तपाईँले आत्मरक्षाको लागि तपाईँले बल प्रयोग गर्नुपर्ने हुन्छ बुझ्नुभएको भएन तपाईँले देख्नुभयो थापथलीको केसमा सुकुम्बासीको केसमा त्यहाँ प्रहरी पनि थियो सशस्त्र पनि थियो तर नगर प्रहरीले मात्रै पिठायो हेर्नुहोस् त यहाँ अनेक छ क्या बुझ्नुभयो कि भएन किनभने <laughs> तपाईँले राम्रो काम गर्नुभयो भने कसैको राजनीति भविष्य सक्कै दिन्छ भने सोच भइसकेपछि तपाईँलाई सपोर्ट र साथ दिइँदैन हामी यस्तो यहीँ सुकुमासीमा गयौँ पारी <laughs> यहीँ यहीँ नम्बर यस त्यो पहिला चाहिँ तपाईँको मनोरञ्जक एकीकरण हो अहिले पनि अहिले चाहिँ तपाईँको खोलाले गर्दाखेरि पारि सरेको छ म आफै स्वयं गएको छु भिडियो हेर्नुहोस् न उहाँहरू आफैले भत्काउनु भएको छ अनि तपाईँले कसैको जग्गामा गएर सोध्दै सोध्दै नसुकेन बुझ्दै नबुझिकन तपाईँले टहरो बनाइदिने घर बनाइदिने जे मन लाग्यो त्यही गर्न पाउने खै हामी त हाम्रो बुवा आमाले त दिन रात नभनिकन मेहनत गरेर पसिना गरेर दुःख गरेर दुनियाँ गरेर जग्गा जोडायो भने तपाईँले पनि त्यही गरे कि तपाईँले सिधै भन्नुभएको छ सिधै अन्त मन भएको छैन होला तपाईँले नि दुःखै गरेर कमाउनु कमाएको किनेको होला अनि सोध्दै नसक्यो जे मन लाग्यो त्यही गरेर हिँड्ने अनि उहाँहरू नै उहाँहरू नै सेन्टिमेन्ट बटुल्दै हिँड्ने त्यो त भएन क्या बत्तिस वडामा कस्तो छ फुटपाथ व्यवसायहरूको अवस्था अहिले छन् खै अब म त्यो अहिले त्यहीँबाट आउँदाखेरि मैले कोही पनि देखिनँ एक त तपाईँको यो धेरै पछाडि यो फुटपाथको कामहरू अहिले भइरहेको छ अहिले बन्दै छ देखिरहनु देखिरहनुभयो मैले फोटो पनि हालेको छु तपाईँ मसँग फेसबुकमा हुनुहुन्छ जस्तै तपाईँको कोटेश्वरको तपाईँको सूर्यकोटकोट नरेफाँट त्यसपछि जडीबुटीदेखि लिएर विभिन्न ठाउँमा पनि पिच हुँदैछ मैले काठमाडौँ महानगरपालिकाको का का मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिएको थिएँ hmm. बुझ्नुभएको भएन वडा सदस्यको कुरा गर्दाखेरि अहिले तपाईँले भन्नुभयो यहाँ नै तपाईँको त्यो डोजर चल्यो भिडियोभरि आएको छ त्यो कुरा पनि भनिसकेपछि हामीले कसैलाई काखा पाखा गरेको छैन त्यहाँभित्र आफ्नै मान्छे परे पनि तपाईँले डोजर चलाएको त देख्नुभयो नि यदि उसलाई ती रोकेको भए उसलाई ती छेकेको भए यतातिर मात्र गरेको भए त तपाईँले प्रश्न चिन्ह गर्न पनि सक्थ्यो कानुन चाहिँ सबैलाई बराबर हुनुपर्छ अब यो विवाद कहाँ गएर टुङ्गिन्छ हेर्नुहोस् त महानगर र फुटपाथ व्यवसाय बिचको अब त्यो ती श्रमिक श्रमिकसँगले भन्यो नि हाम्रो सबै माल सामान चाहिँ जफत गऱ्यो नगर टुङ्गाउने ठाउँमा अहिले छैन होइन अब उहाँहरूसँग बस्नु नीति निर्माण तहमा त्यो एउटा कुरा हो तपाईँलाई मैले के भनिरहेको छु भने फुटपाथ फुटपाथको लागि हुनु पर्यो रोड रोडको लागि हुनु पर्यो सांसद आकाशी पुलिका छैन आकाशे पुल आकाशी पुलको लागि हुनु पर्यो प्रदेश सांसदको भूमिका प्रदेश खारेजी भन्नु चाहिँ तपाईँ प्रदेश सांसदको भूमिका भइदिएको भए तपाईँको यो अवस्था आउँथ्यो होला देशको यत्रो ऋण लिनु पर्थ्यो र यत्रो नेता पाल्नु पर्थ्यो र यत्रो प्रदेश सांसद के काम यो राज्यसभा के काम यो साउन पार्टी के काम यो विभिन्न पालेर राखेर के काम भन्नुहोस् न हाम्रै के काम प्रदेश सांसदको काम भइदिएको भए जिम्मेवारीपूर्वक काम गरिदिएको भए प्रदेशहरू त विभिन्न ठाउँमा थियो नि त सातवटा प्रदेश प्रदेशहरू नेपालमा अनि त्यो एउटा प्रदेशबाट त्यो जनता हिँडेर आएको त कुनै प्रदेशले रोकेन त म त हेरिरहेको थिएँ त उहाँहरूकै जिल्लाबाट स्टार्ट भयो त तराईबाट आएको हुन् क्यारे त्यहाँबाटै स्टार्ट भयो त खै त कोही पनि आएन त प्रदेश कहाँ छ त जनताले कुनै कुराको दुःख परेको बेला अनुमति गर्न पाउँदैन भने त्यो र नहुनु के फरक छ जनतालाई परेको बेला समस्यामा गएर उपस्थित भइदिनु पऱ्यो जनताका समस्याका बारेमा तपाईँको गएर सम्बोधन गरिदिन सक्नु पऱ्यो सम्बन्धित निकायलाई गएर झकझगाइदिनु पऱ्यो जनतासँगै हुनु हुनुपऱ्यो जनतालाई दुःख परेको बेला सपोर्ट र साथ दिन्छौँ जनतालाई केही परेको बेला हामी उपस्थित हुन्छौँ भनेर राजनीति गर्न आएको होइन त्यही सपोर्ट खाएको होइन त्यही भनेर जनतासँग हिजो भोट मागेको होइन अनि जनतालाई दुःख परेको बेला त पन्ध्र सोह्र दिनसम्म हेर्दाखेरि पनि कोही पनि बुझ्दा रहेछ त अनि त्यो हुनु र नहुनु के फरक छ भन्नुहोस् त यो भएर के नभएर के म आफै त्यहाँ छु म आफैले बोलिरहेको छु कति भन्नुहोस् तपाईँलाई भरौ हेर्नुहोस् असोज कार्तिक मङ्सिर पुष माघ फागुन झन्डै छ महिना हुन लाग्यो तपाईँको संसद नचलेको बुझ्नुभयो अनि संसदलाई राखेर कहाँ कुरा गर्ने अनि यो तपाईँहरूको मिडियामा पोख्नु पऱ्यो कि फिल्मै दौडिनु पऱ्यो कि समस्या सम्बन्धित निकायहरूलाई गएर भन्दै हिँड्नु पऱ्यो संसद चल्दैन यस्तो अवस्था छ प्रदेश प्रमुखले बोलाउनु पऱ्यो बुझ्नुभएको भएन सरकारले नसकेर भनेपछि यो अवस्थाबाट चाहिँ तपाईँको गुज्रिरहेका छन् अब यिनले देश बनाइन्छन् यिनले जनतालाई डेलिभरी दिन्छन् मैले नबुझेको कुरा चाहिँ एउटा कुरा के हो भने अहिले जो जो, जो, जो पीडामा छन् चाहे लघुवित्त हुन् चाहे तपाईँका सहकारी हुन् चाहे तपाईँका अहिले फुटपाथका कुरा गर्नुहोस् चाहे तपाईँले सुकुम्बासीका कुरा गर्नुहोस् अरू विभिन्न जे जे छन् रोजगार छैन कलकार छैन उद्योग छैन यिनले सरकारलाई घेर्न त किन नसके क्या जानुपर्ने त त्यहाँ हो हेर्नुपर्ने त त्यहाँ हो समस्याको समाधान गर्छु भनेर यो देशभरिको जनताको समस्याको समाधान गर्छु भनेर सरकारमा गएर बसेको होइन अनि उनीहरू त केही पनि नगर्ने अनि यसो हेरेपछि महानगर सदस्यहरू पनि काठमाडौँ महानगरपालिकाको भित्र मात्र सबै कुरा तिर्साइदिनु खोजेको महानगरपालिकाको चाहिँ हिटलर शैली भयो भन्दा पनि मेयरको पनि अनि नगर प्रहरीहरू पनि अब एउटा कर्मचारीले त हालसाले पनि उजुर दिएको अवस्था छ ठिक दिएको यस्तो अब त्यो चाहिँ के छ कसो छ त्यो आफ्नो ठाउँमा छ तपाईँको एउटा कुरा के हो भने मेयर साहबसँग ती म आफैले पनि धेरै नजिक बसेर काम गरेको भएर तपाईँले सुनेको भरमा कुरा गरिरहनु भएको छ मैले त्यही काम गरेको छु अहिलेदेखिबाट मात्रै धेरै लामो समयदेखि नै म अगाडि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हिँडेको मानिस हो त्यसैले गर्दाखेरि उहाँले गरेका कामहरू मैले पनि प्रत्यक्ष देखेको छु उहाँ कुन स्पिडमा काम गर्न चाहनुहुन्छ हिटलर सुन्नुहोस् न कुन स्पिडमा काम गर्छ अब त्यो कसले के भन्छ भनेर मैले त्यो टिपेर हिँड्नुपर्छ भन्ने छैन उहाँलाई एउटा कुरा के थाहा छ भने उहाँले यो मेरो यो तेरो कहिले पनि गर्नुहुन्न कसैलाई काखा र पाखा गर्नुहुन्न नियममा सबैलाई एउटै ठाउँमा ल्याउन खोज्नुहुन्छ कमसेकम सुन्दर सफा हराभरा काठमाडौँ बनाउने जुन अभियानका साथ अगाडि बढिरहनु भएको छ नगरपरिले पनि त्यसलाई सपोर्ट साथ दियो अव्यवस्थित सहर हुनु भएन फुटपाथमा हिँड्न पाउने मान्छेले तपाईँको रोडमा हिँड्नु भएन एक्सिडेन्ट धेरै हुने भयो भोलि उसको घरमा पनि त त्यो चोट पर्छ नि त हो त्यो हिसाबले गर्दाखेरि तपाईँको अब विभिन्न कुराहरू हाम्रोमाथि कस्तो छ भने केही कुरा गरेको अरू देखिँदैन अनि त्यसलाई नै टिपेर हिँडिदिन्छौँ त्यहाँबाट के भयो त्यो कुरा हेर्दैनौँ किनभने फिल्ममा त म पनि हिँडिरहेको छु नि फिल्ममा त म पनि लागिरहेको छु नि डोजर लिएर त सँगसँगै म पनि हिँडिरहेको छु नि भनिसकेपछि भन्दा राम्रो कसैलाई थाहा होला बुझ्नुभएको भएन त्यसैले गर्दाखेरि उहाँको एउटा काम गर्ने स्पिडको तरिका मलाई ठिक लाग्छ भ्रष्टाचार भनेको एक रुपियाँ गर्नुहुन्न इमान्दारीता हुनुहुन्छ सबैभन्दा ठुलो कुरो हामीलाई चाहिएको त्यो होइन बुझ्नुभएको भएन हिजोको र आजकोमा काठमाडौँ महानगरले साँच्चैकै फरक छैन साँच्चैकै भिन्नता छैन हिजो के थियो आज के थियो त्यो छुटाउन सकिँदैन हेर्नुहोस् त जनतालाई सेवा सुविधा दिनुपर्छ भनेर त्यो तपाईँको धरारमा तपाईँको त्यो पार्किङ खोल्नुपर्छ भनेर सरकारसँग झगडा गरेर तपाईँको पार्किङ खोल्नलाई अगाडि बढेको होइन यदि सरकारले सपोर्ट र साथ दिँदैन भने सिङ्गदाराभित्रको फोहोर उठाउँदिनँ भनेर तपाईँको प्रति जवाब दिएको होइन अडिक् भएर बसेपछि तपाईँको अदालत स्टे अर्डर दिएको होइन अनि त्यो कुराहरू त हामीले हेर्नु पर्दैन राम्रो गरेको कुराहरू त हामीले हेर्नु पर्दैन हो त्यो हिसाबले गर्दाखेरि म के भनिरहेको छु भने यो गरिबीको कुरामा राज्य कहाँ छ सरकार कहाँ छ मैले खोजी सोधिने प्रश्न चाहिँ त्यहाँ हो बुझ्नुभएको भएन त्यही जनताको मत लिएर सरकारमा जाने तर त्यही जनतालाई बिर्सिने काम त गर्नु भएन नि त सरकार त सबैभन्दा ठुलो अभिभावक हो प्रधानमन्त्री छन् मन्त्रीहरू छन् विभिन्न निकाय छन् तिनले पनि यी जनताको लागि त के गर्ने कसो गर्ने गाउँमै तपाईँको त्यो कृषि खोल्ने कृषिको लागि अनुदान दिन्छु भनेको छ कृषि मन्त्रालय छ एकातिर त्यो अनुदान त कसलाई कसलाई दिँदो रहेछ तपाईँले देखिहाल्नु ठुलोबाट दिँदो रहेछ जनताले त पाउँदै पाउँदो रहेछ अनि त्यो जनताले त्यहाँ नपाइसक्यो भने त्यो काठमाडौँ आउनुपर्ने भयो रोजगारको लागि आउनु पर्ने छोराछोरी पढाउनुको लागि आउनुपर्ने भयो अनि तिनलाई त त्यहीँ राखेर चाहिँ तपाईँको उचित वातावरण बनाइनु पऱ्यो शिक्षा दिनु पऱ्यो दीक्षा दिनु पऱ्यो कल कारखाना उद्योग व्यापार गर्नको लागि अथवा कृषि गर्नको लागि त सहजीकरण त सरकारले पनि त गरिदिनु पऱ्यो अनि सरकारले केही पनि राखेर बस्नुपर्ने आवश्यकता रहँदैन अनि त्यो भयो भने सबैले आफ्नो काम गर्न बस्छन् सबै आफ्नो गाउँमा बस्न पाउने भए आफ्नो परिवारसँग बस्न पाउने भए आफआफ्नो आप रोजगार गर्न पहन पाउने भए त्यो बारेमा चाहिँ हामीले कहिले सोच्यौँ कहिले हेऱ्यौँ कहिले त्यो बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ डिबेट गऱ्यौँ त्यो कुरा त हुनुपर्छ कि पर्दैन ती जनतालाई चाहिँ त्यहीँ राखेर केही कुराहरू गरिदिनु पर्छ कि पर्दैन बाटोको सुविधा दिउँ कलकारखाना खोलिदिउँ उद्योग खोलिदिउँ शिक्षा दिउँ त्यहीँ तपाईँको कृषिको लागि अगाडि बढाउनको बढाउनलाई सहजीकरणको लागि सरकारले अनुदान दिउँ अनि यो कृषि मन्त्रालय के काम कृषि विभाग के काम हँ हुँदा हुँदा कृषि विकास ब्याङ्क शुद्ध छ त्यसको के काम त्यसको लागि होइन त त्यो टाइटल त त्यही छ त त्यो जनताले त कहिले पनि केही पाउँदैन त हामीसँग आएर त्यही दुखेसो गर्छन् त हामीले गाउँमा बस्न सक्ने वातावरणै भएन हामी तराईमा बस्न सक्ने वातावरण भएन हामी पाहाडमा बस्न सक्ने वातावरण भएन त्यही भएर यहाँ आउनु पऱ्यो भन्छन् त अनि तिनलाई त्यहाँदेखि तिनले यस्तो गर्ने केही नगरिदिने अनि दोष जति सबै बालनको टाउकोमा हाम्रो तपाईँको उन्मुक्ति पाइन्छ हो त्यो हिसाबले गर्दाखेरि यी गरिब जो नेपाली जनता छन् देशैभरिका यिनको दायित्व यिनलाई केही गर्छु भनेर सरकारमा बुझेपछि उहाँहरूले पनि गर्नुपर्छ मैले बुझेको थिएँ त्यही अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अन्तिममा अब तपाईँले आज नगरकै धेरै कुराहरू गर्नुभएको भएर हेर्नुहोस् हामीले राम्रो कामको राम्रो काम, काम गरेको मानिसलाई त्यो जहिले पनि सपोर्ट र साथ दिन सक्नुपर्छ त्यो राम्रो सपोर्ट र रा साथ हामीले दिन सक्यो भने अनि बल्ल देश बन्छ